आज चाहिँ अनि सिस्नो पकाउने रे चाहिँ मकैको भात अनि सिस्नो है हाम्रो लोकल यो चाहिँ गुन्द्रुकको अचार गुड मर्निङ नमस्ते खाजा साजा खाइसक्यो घाम लाग्ने त तर्खरै छैन केही पनि बर्बाद छ घामसाम केही छैन हिजो आज अनि हो वारिपारि सबै धुम्मिएको छ आजको मेरो काम चाहिँ यहाँ छ के काम छ भने यो ढुङ्गाहरू सबै निकाल्नु छ परेको ठाउँ पहिरो गएको छ त्यो पहिरोमा चाहिँ गएर ढुङ्गा लगाएर चाहिँ गाह्रो उठाउँछ त्यही भएर चाहिँ यो ढुङ्गा निकाल्ने काम छ बाबातिर खानु पर्ला त्यतिर बोलेले बाख्रालाई खेदिदिनु होला उता पोरतिर खोलेर कता खेद्ने भयो नि बाख्रा हजुर ल खेद अनि गाउँले जीवन त यस्तै नै हो यसरी नै दिनचर्याहरू बित्छ यता गऱ्यो उता गऱ्यो यसले पनि कुखुरा यहाँले च के अरे बचाइहाल लिएर आएछ यसले पनि यसो घाँटीमा किन थोइलो जस्तो झुन्डेको छ म त पोथी हो क्या यस्तो त गाह्रो होइन हौ थोइलो जस्तो झुन्ड्याएको छ के भयो अहिले यो पनि पठेकडा भरिछ है यो काम गर्न चाहिँ अल्छी नै लाग्छ मलाई अल्छी लागिरहेछ तर काम त गर्नै पर्छ एकछिन बसेर काम गर्नु पर्ला यो माउको चल्लाहरू सबै उतापट्टि गएछ अनि एक्लै भएर कि कराएको कराए गर्छ अब मेरो काम सुरु गर्छु म ओइ है ला तले खस्यो यो फेरि खसी कराएर खसी चाहिँ खोल्ने चलन छैन अब सबै बाख्रा खोलिसकेपछि यो कराए कराइ गर्छ काम गर्दा गर्दै खत्रै घाम लागेर आयो भर्खरै घाम छैन भने चाहिँ मैले ढुङ्गाहरू निकालिरहेको थिएँ किनकि गजबको घाम लागेर आयो एकछिन बस्नु पर्ला एकछिन बस्छु शीतलमा ओ छुट्टे छोरे यता गएको छ मम्मी अहिले भर्खर खोजेर खेदेको बाख्रा भर्खरै घर आइपुग्यो क्या अनि के भन्ने यो उतिर के अरे बोराहरूतिर यो माथिको बालीतिर पल्केको छ त्यही भएर बाँध्यो मम्मी मम्मी बाँध्यौँ है एकैछिनमा आइपुगेको छ क्या अन्त खसी चाहिँ एक्लै कराएको कराएको छ प्याटाटा गरेको रहेछ वा कराएको कराएको छ ल ल ल आइज आइज आज चाहिँ हजुर आज चाहिँ अनि सिस्नो पकाउने अरे
हरिमै त्यो सिस्नु आयो मम्मी पिसार ल्याउँदै गरेको तिमीलाई होला सबै गेठलो काराले हात पुग्दैन होइन नुनगढी राखिदिनु राखेँ मम्मी त्यहाँ खै तरी पिस्नु गएको भसेरीको भाइ भेटेर अनि तरी पिस्नु भयो त हातै पिल्छ नि केले यस्तो गर्दा आमा एक्लै म त एक्लै गएको थिएँ भाइ टिका हुनुहुन्छ र भाइ त्यसो गर्नुपर्छ फेरि भाइ बरु म भन्दा बाह्र रहेछ हुनुहुँदो रहेछ जति मार उति तेल झर्छ है भाउजी भन्नुहुन्छ यस्तो मार आमाले लानु सक्दैन अनि त्यो हुँदा त्यसैलाई पठाउँछ क्या भाइको मारले त्यो म थाहा पाएको त है मेरो सोह्र भाइको पन्ध्र तर भाइको तेल झर्छ त्यो चाहिँ बराबरी भन्दा यस्तै यति यति पेप्सीमा होइन अनि एकै खालको गिलेमा बराबर माटो अनुसार पनि झर्छ क्या त्यो माटो चाहिँ मेरो ऊ सुरुमा हो नि त ए त्यस्तो हुन्छ मेरो केही गाली मैले चाहिँ अलिक कटिन्छ होइन ऊ सिक्रिङको भुपेन भाइ आएको रहेछ फेरि माथि अनि ऊ त्यो कर्मी जानेकै छोरा अनि बिरगाजीको घरमा त्यो हरेक त को त्यो चाहिँ नखाँदो रहेछ माइलाको दोकानमा भाइ त रक्सी खानु छोड्नु हुँदो रहेछ नि है त्यो त खाँदैन जाँदा त सबैजना खान्छ बक्सीकै दिन चाहिँ लागेको थियो त्यो भेला गर्छ नि घरमा रहेछ भन्ने भाइलाई त पानी हुन्छ भनेर नखाने दिनु र भाँच्छ दिनु त पिर हुँदैन जुटो भाँडा नै मैले दिइसकेको थियो खाउनुमा उता धोक एक एक धोक आँखै सुन्निएर जुटो भाँडा दिनु भयो कि अर्को मोबाइलमा त थाहै हुँदैन कसैलाई रिसाले मिल्काइदिएको अनि अहिले पात्रले मिल्काइदिनु भनेको अरे सुतेर अनि मिल्काइदिएन मेरो मोबाइल भने आउँछु त भाउ छोरा एक ठाउँमा बसेर खाटमा बाहिर गर्दै अनि कहाँहरू चाहिँ अनि अब अनिसीहरूको दुई तीन बजी बजारमै थियो उधेको पो आमा छिटो नामा आछ घरमा चाहिँ ठुलोको बुढी पनि फेरि बोल्छ अब फेरि अलि अलि अन्सी खाँदैन नि त यस्तो केही खाँदैन त्यो भन्दैन अनि अब अन्सी पनि खाँदैन रहेछ म पनि खाँदिनँ भनेको त ठुलोको बुढी म नखाने भन्छ नसर्काइ नमातिर नसुकी मान्छे नडराउँदा खाँदा हुन्छ खाऊ भन्छ टाउको दुखिरहेको छ माने नमाने तिनीहरूको धेरै छ किन्नु निना सपिङ नाम त्यत्रो नानीहरूलाई आमालाई बाउलाई यहाँ छान्छौँ हुँदैन उहाँ छान्छौँ हुँदैन आफू चाहिँ मुखमा पानी नलाई घरबाट हिँडेको उनीहरू चाहिँ दुई घर माथि गएर अब भर्खरकैहरू है उनीहरू भात खायो अब तपाईँ हामीले बिहान त है तपाईँ त झन् केही खानु हुँदैन त्यस्तै म पनि अहिले भएको कम्काको मैसँग खायो तिन बेलुकाको तिनीहरूसँग मलाई पनि दिँदैथ्यो नि भो भयो नि तिनीहरूलाई रुङ्दा रुङ्दा त अड सुकेर उभिएर भोक लाग्ने दिएँ हाम्रो दुईवटा बाख्रा हरायो कता गयो कसको बालीमा पस्छ कि छैन कहाँ गयो त प्रभु माथिल्लो घरकोतिर पसिगयो कि बुढा घाडीतिर खोइ हेर्नु जानु पऱ्यो छैन पस्यो भने त अहिले बिताउँछन् बुढाहरूले ओइ खोइ छैन बारीतिर त बारीतिर होइन यिनीहरू पाखैतिर गयो होला कता चढ्नुको लागि अन्त जाओस् त सुकै जान्छ छैन के फुलेछ यो के भन्छ कुनै दामै फुलेछ त जे कुराको पनि भइसकिरहेको है
बोले त सिस्नो भइसक्यो अब सबै सुकिसक्यो निकाल्नु खोज्छ त खानु नै तारा यो चाहिँ मकैको भात अनि सिस्नो है हाम्रो लोकल यो चाहिँ गुन्द्रुकको अचार यो चाहिँ लोकल गुन्द्रुकको अचार खोसानी राखेको छ पिरो छ अनि लोकल के अरे अनि यो चाहिँ लोकल भयो अनि केही लिनुहोस् उहाँको पर्सा घर अनि पानी मलाई दिनु पानी दिनु भनेर कत्रा पकाउनु भएछ त बहिनी भात काठमाडौँ कहाँ किन्छ गुमुदको यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो लसुन लोकल लसुन हो अनि म त रुन्छु त होइन मम्मी त्यस्तो हुँदैन कहिले पो मलाई बराबर जङ्गलमा रुवाइसिन मम्मी रुदिनँ र मान्छे मर त रुदिनँ मिलाउनेको आमा मर्दा यहाँले यो दाइले खानुहुन्छ यो पनि चोइ दसकमा त हुँदैन तर पानी लिएर मेरो पिसाले अल्झे मिल्छ पिसाले मम्मी यो त सबै यो खोर्सानी आएको पाक्दै गरेको देख्ने बित्तिकै कुखुराले बोकेर आएको छ टोकल ठ्याप्पै छोप्छ है यो खाने जान्छ यहाँ लगेको खोर्सानी त एउटा पाक्न दिएनन् पर टमाटर सबै त्यसै गरेर सको टमाटर चाहिँ केले उख्रैले रहेछ कतो टमाटरहरू सानो टमाटर हौ अस्ति त थुप्रो पाक्न आँटेको थिएँ भुइँभरि केले भन्छु खान्छ पनि कुखुराको रहेछ खाने भनेर टिप्दो रहेछ अनि टिपेर फाल्दो रहेछ क्या पिरो पिरो भएर होला नि हिजो उत्यो भाडेले एउटा टिपेर बोकिन्छ सेतोले कुन चाहिँ फ्याँक्टेमा यो फुल कति भाँचेको नि यस्तरी कुखुरा ठुलो कुखुरा थियो हो दुईखुट्टे कुखुरा त दुईखुट्टे नै हुन्छ ए प्याट्टै ए रोबरको साना यहाँ मेरो सर थियो नि बिचरा हाम्रो घरमा लु ग्यारेन्टिसले उभनु म ट्याक खान्छु सुरुमा म यो सेतो बाह्र सुरु गर्छु अनि उ त कालो अर्को दिन चाहिँ अनि अलिक पछि दिनुहरूलाई अनि ऊ बाख्राहरू कालो भएर ए यहाँ आएर खाँदो रहेछ अम्लिस ल ल छुटेर पो त अघि ल ल ल ल लगेर मान्नी भर पर्ने हो ल ल ल आइज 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 सेतो पाठा दुईवटा तिनवटा आउनु भएको मम्मी हाम्रो खसी आइज हान जस्तो हान आइ कस्तो खोल्नु को जाने मम्मी अब खोलेर जाऊ कोठाला